अब पछि आमा रहेको छ वस्तुगत परीक्षा। विद्यार्थीले उत्तर लेख्ने कार्यमा स्वतन्त्र र मौलिकता नहुने निश्चित उत्तर हुने प्रश्नलाई वस्तुगत परीक्षा भनिन्छ। लामो उत्तर लेखिरहनु नपर्ने, ठिक उत्तर मात्र छनौट गरे पुग्ने, चिन्ह लगाए हुने, एक शब्दमा लेखे हुने खालको वस्तुगत परीक्षा हो। वस्तुगत परीक्षाले पदहरूको धारणा, शब्द तथा तथ्य सम्बन्धी ज्ञान, सिप र धारणाको उपलब्धि जाँच गर्दछ। अनि वस्तुगत प्रश्नहरू विद्यार्थीको मौलिक अभिव्यक्ति, विचार आदिको परीक्षण गर्नुपर्ने अवस्था बाहेक अन्य अवस्थामा प्रयोग गर्न सकिन्छ। वस्तुगत परीक्षामा प्रश्नपत्र बनाउँदा बढी समय लाग्नुका साथै बढी दक्षताको आवश्यक पर्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028मा लागू भएपछि नेपालमा निबन्धात्मक लिखित परीक्षा बाहेक वस्तुगत परीक्षा पनि प्रचलनमा आएको हो। वस्तुगत परीक्षा लिखित परीक्षा अन्तर्गत परे तापनि यस्तो परीक्षामा विद्यार्थीले निर्देशन अनुसार चित्रमान लाग्ने र चिन्ह मात्र लगाउने र एक शब्द मात्र उत्तर लेख्ने खालका प्रश्न हुन्छन्। वस्तुगत परीक्षाको विकास जे.एस. राइसद्वारा गरिएको हो। वस्तुगत परीक्षाको विशेषता विशिष्टीकरण तालिकाका आधारमा विशिष्ट उद्देश्यहरू पूरा गर्न सकिने गरी प्रश्नहरूको निर्माण गर्न सकिने, अनि सङ्ख्यात्मक रूपमा धेरै प्रश्नहरूको उत्तर दिनुपर्ने, उत्तर पुस्तिका परीक्षणमा सरलता र एकरूपता हुने, प्रश्नपत्र निर्माण गर्दा ध्यान पुर्याउन नसकिएमा शैक्षिक मूल्याङ्कन प्रभावकारी नहुने, प्रश्नहरूलाई प्रश्न बैङ्कमा राखी पुनः प्रयोग गर्न नसकिने, अनि परीक्षा सञ्चालनमा कम समय लाग्ने, विद्यार्थीका विभिन्न दक्षता वा मापन गर्न सकिने, विषयवस्तुलाई धेरै मात्रामा समावेश गर्न सकिने। वस्तुगत परीक्षाको फाइदा तथा बेफाइदाहरू। वस्तुगत परीक्षाका फाइदाहरू। वस्तुगत परीक्षाका बेफाइदाहरू। मूल्याङ्कन बढी विश्वसनीय र वैधता हुने। पाठ्याङ्शको धेरै भाग प्रश्नमा समेट्न सकिने, प्रश्नहरूको उत्तर दिन र परीक्षण गर्न सजिलो हुने, समयको बचत हुने, सम्पूर्ण विषयवस्तु पढ्ने बानी बस्ने, पूर्वाग्रही र पक्षपाती रूपमा मापन नहुने, विद्यार्थीले आफूले आउने प्राप्ताङ्कको अनुमान आफै गर्न सक्ने, विभिन्न किसिमको क्षमता जस्तै तर्क गर्ने, छनौट गर्ने, निर्णय गर्ने, स्मरण गर्ने आदिको मूल्याङ्कन एउटै प्रश्नावलीबाट हुने। वस्तुगत परीक्षाका बेफाइदाहरू। अन्दाजको आधारमा पनि कतिपय उत्तर मिल्ने, प्रश्न निर्माण बढी योग्य, दक्ष र तालिम प्राप्त शिक्षकको आवश्यकता पर्ने, विद्यार्थीलाई नक्कल गर्ने सजिलो हुने, विद्यार्थीका नक्कल गर्ने र चोरी गर्ने बानीको विकास हुने, अनि विशिष्टीकरण तालिका नबनाएमा परीक्षा राम्रो नहुने र विद्यार्थीको मौलिक अभिव्यक्ति र भाषाशैलीको मापन नहुने र विद्यार्थीमा कण्ठ गर्ने बानी बस्ने हुन्छ। अब वस्तुगत परीक्षाको प्रश्न निर्माणका लागि मार्ग निर्देशनहरू। प्रश्न निर्माणमा कक्षागत स्तरलाई अनिवार्य रूपमा ध्यान दिनुपर्छ। प्रश्न निर्माण गर्दा विशिष्ट उद्देश्यसँग सम्बन्धित गराउनुपर्छ। प्रश्न सरलबाट जटिलतिर हुनुपर्छ। सधैँ, कहिलेकाहीँ, आदि, कहिल्यै पनि, होइन जस्ता शब्दको प्रयोग नगर्ने। परीक्षण गर्दा उत्तर कुञ्जिकाको प्रयोग गर्नुपर्छ। प्रश्न पुस्तकबाट जस्ताको त्यस्तै सार्नु हुँदैन। प्रश्नमा स्पष्ट निर्देशन उल्लेख गर्नुपर्छ। प्रश्न सरल र स्पष्ट भाषामा हुनुपर्छ। अनि वस्तुगत परीक्षाका उपयोगिताहरू। प्रयोग। निबन्धात्मक परीक्षाको तुलनामा तथ्याङ्क वा वास्तविक जानकारी र सूचना मापन गर्नु परेमा, विद्यार्थीको समूह ठुलो भएमा र प्रश्नहरूलाई पुनः प्रयोग गर्नु परेमा, अङ्कन स्कोरिङमा विश्वसनीयता कायम गर्नु परेमा, दक्ष प्रश्न निर्माणकर्ता उपलब्ध भएमा, मूल्याङ्कनलाई पूर्वग्रही सम्बन्धी बनाउनु परेमा, छोटो समयमा परीक्षा सञ्चालन गर्नुपर्ने भएमा आदि। वस्तुगत परीक्षाका प्रश्नका प्रकार र उदाहरणहरू। आइमा रहेको छ ठिक बेठिक प्रश्न। दिएको प्रश्न ठिक बेठिक साँचो झुटो के हो भनी छुट्याउनु पर्ने प्रश्नलाई ठिक बेठिक प्रश्न भनिन्छ। यस्ता प्रश्नले विद्यार्थीको स्मरण क्षमता जाँच गर्दछ। विषयवस्तुको धेरै भाग समावेश गर्न सकिने हुनाले ठिक बेठिक प्रश्न विषयवस्तुको व्यापकतामा समेट्दछ। यस्ता प्रश्नमा दोहोरो नकारात्मक वाक्य दिनु हुँदैन। पुस्तकबाट हुबहु सार्नु हुँदैन। यस्ता प्रश्न निर्माण गर्न सजिलो हुन्छ। विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्न सघाउ पुग्दछ। कण्ठ गर्ने बानीको विकास हुन्छ। नक्कल गर्ने कारण विश्वसनीयता कम हुन्छ। प्रश्नमा स्तरीयताको मात्रा कम हुन्छ। कुनै पाठ्याङ्शमा विद्यार्थीहरूले के कति सिकेका छन् वा के कति ज्ञान हासिल गर्न सकेका छन् भन्नेबारे लेखाजोखा गर्न ठिक बेठिक प्रश्न उपयुक्त हुन्छ। सामान्य ज्ञान जाँच्न ठिक बेठिक परीक्षा उपयुक्त हुन्छ। यस किसिमको परीक्षा माथिल्लो कक्षाभन्दा तल्ला कक्षाहरूमा बढी उपयुक्त हुन्छ।
ठिक बेठिक प्रश्न सुधारका लागि मार्गनिर्देशनहरू। एकभन्दा बढी प्रमुख विषय समावेश गरी प्रश्न बनाएमा विद्यार्थीमा भ्रम पर्छ। आंशिक रूपमा ठिक वा बेठिक प्रश्न हुनु हुँदैन। अनावश्यक कुरामा जोड दिनु हुँदैन। वाक्य सकेसम्म छोटो हुनुपर्छ। वाक्यको अर्थ स्पष्ट हुनुपर्छ। नकारात्मक वाक्य लेख्नु हुँदैन। ठिक बेठिक वाक्यको सङ्ख्या बराबर हुनुपर्छ। प्रश्नको दायाँ र बायाँ ठिक वा बेठिक लेख्नको लागि खाली ठाउँ छाड्नुपर्छ। पाठ्यपुस्तकका वाक्यहरू हुबहु सार्नु हुँदैन, किनभने कुनै वाक्यको अर्थ पाठ्यपुस्तकको प्रसङ्गमा स्पष्ट हुन्छ, तर त्यो वाक्य अलग छुट्याउँदा त्यसको अर्थ स्पष्ट नहुन सक्छ। पाठ्यपुस्तकै वाक्यहरू उद्धृत गर्ने चलन गरेमा विद्यार्थीहरूले पाठ्यपुस्तक घोक्न थाल्नेछन्। यसरी घोकेर पढ्नु राम्रो हुँदैन। दोहोरो अर्थ लाग्ने प्रश्नहरू सोध्नु हुँदैन। सधैँ कहिले पनि कुनै पनि र सबै जस्ता शब्दहरू प्रश्नमा प्रयोग गर्नु हुँदैन, किनभने यस्ता शब्दहरू प्राय गरेर बेठिक प्रश्नमा आउँछन्। कहिलेकाहीँ सायद र सम्भव जस्ता शब्दहरू पनि प्रयोग गर्नु हुँदैन, कारण यी शब्दहरू प्राय गरेर ठिक प्रश्नहरूमा आउँछन्। ठिक बेठिक प्रश्नको प्रयोग। ठिक बेठिक प्रश्नका बेफाइदाहरू र प्रयोग। अब प्रयोगमा स्मरण गर्ने विषयवस्तुका लागि धेरै सङ्ख्यामा प्रश्न सोध्नु परेमा, तल्लो तहका विद्यार्थीहरूको परीक्षण गर्नु परेमा, सामान्य ज्ञान परीक्षण गर्नु परेमा, तथ्यहरूको ज्ञान र परीक्षण गर्नु परेमा। ठिक बेठिक प्रश्नका बेफाइदाहरू। अन्दाजले मिलाउने सम्भावना बढी हुने, माथिल्लो तहको विद्यार्थीका लागि उपयोगी नहुने, नकल गर्ने सम्भावना बढी हुने, प्राय आधा ठिक र आधा बेठिक हुनाले अन्दाज गर्न सजिलो हुने। आमा रहेको छ खाली ठाउँ। आइमा रहेको छ खाली ठाउँ भर्ने प्रश्न। खाली ठाउँ भर्ने प्रश्नमा मुख्य शब्दहरू खाली राखी विद्यार्थीलाई भर्न लगाउने प्रश्नलाई खाली ठाउँ भर्ने प्रश्न भनिन्छ। विभिन्न मितिहरू, नामहरू, शब्दहरू विद्यार्थीलाई आउँछ वा आउँदैन भनी यसका प्रश्नहरू सोध्ने गरिन्छ। यसरी अन्दाजबाट मिलाउने गाह्रो पर्ने हुँदा ठिक बेठिक प्रश्नको तुलनामा राम्रो मानिन्छ। खाली ठाउँ भर्ने प्रश्नका कमी कमजोरीहरू। यस किसिमको प्रश्नले सबै खाले सिकाइ उपलब्धि जाँच्न नसकिने, विद्यार्थीले महत्त्वपूर्ण मात्र विषयवस्तु पढ्ने, कण्ठ गर्ने बानी हटाउन नसकिने, मौलिकता नकल गरे सही मापन नहुने कमजोरीहरू। अनि खाली ठाउँ भर्ने प्रश्नका मार्गनिर्देशनहरू। प्रश्न निर्माणमा अनिश्चितता कुरा सोध्नु हुँदैन। एउटै प्रश्नमा धेरै शब्दहरू भर्ने वा खाली ठाउँ नदिने। प्रश्न पुरा वाक्यमा दिनुपर्छ। खाली ठाउँ सुरुमा नराखी बीच अन्त्यमा हुनुपर्छ। अनि एउटै प्रश्नमा धेरै रिक्त स्थान राख्नु हुँदैन। प्रश्न पाठ्यपुस्तकभन्दा हुबहु हुनु हुँदैन। खाली ठाउँ भर्ने प्रश्नमा सम्भावित उत्तर एउटै मात्र हुनुपर्दछ। तलको प्रश्न हेर्नुहोस्। पृथ्वीनारायण शाहको जन्म डटमा भएको हो। यस प्रश्नमा सम्भावित उत्तर दुईवटा छन्। खाली ठाउँमा जन्मेको साल अथवा जन्मेको ठाउँ लेखे पनि हुन्छ। यस किसिमको दुई वा दुईभन्दा बढी ठिक उत्तर हुन सक्ने प्रश्न सोध्नु उपयुक्त हुँदैन। यस किसिमको प्रश्न बनाउँदा पाठ्यपुस्तकका वाक्यहरू हुबहु सार्नु हुँदैन। अनि कारण पाठ्यपुस्तकका वाक्यहरू दिइने विद्यार्थीहरूको कण्ठ घोक्नतिर लाग्छन् र कण्ठ घोक्ने बानीले स्वतन्त्र चिन्तन गर्ने बानी मरेर जान्छ। खाली ठाउँ भर्नको लागि महत्त्वपूर्ण कुराहरू मात्र सोध्नुपर्छ। खाली ठाउँ भर्ने प्रश्नको प्रयोग। ऐतिहासिक घटना, तिथि, मिति, नाम, स्थान, सङ्ख्या, सहर आदि ज्ञानको मापन गर्न। अनुमानको भरमा उत्तर दिने बानी हटाउन। साना कक्षाहरूमा प्रभावकारी सिर्जन गर्न। धेरै विषयवस्तुलाई समावेश गर्न। विद्यार्थीहरूमा अन्दाज र अनुमानको भरमा उत्तर दिने बानी हटाउन। आइमा रहेको छ। अब थर्डमा रहेको छ बहुवैकल्पिक प्रश्न। प्रत्येक प्रश्नको उत्तर छनौटमा दुई वा दुईभन्दा बढी विकल्प भएको प्रश्नलाई बहुवैकल्पिक प्रश्न भनिन्छ। यस प्रकारको प्रश्न निर्माणमा अधुरो वाक्य वा प्रश्नवाचक वाक्यको प्रयोग गरिन्छ। अनि सम्भाव्य उत्तर आउने छनौटको रूपमा दिइन्छ, जसमध्ये एउटा मात्र सही उत्तर हुन्छ। प्रश्नको आधारमा दिइएका विकल्पमध्ये सबैभन्दा मिल्ने उत्तरमा निर्देशन अनुसार विद्यार्थीले चिन्ह लगाउनुपर्छ। प्रश्नको उत्तरमा विकल्प प्रश्नसँगै दिई सही विकल्प छान्न दिने प्रश्न नै बहुवैकल्पिक प्रश्न हुन्। यस्ता प्रश्नमा प्रश्न सङ्ख्या प्रशस्त हुने हुँदा विषयवस्तुको धेरै भागलाई समावेश गर्न सकिन्छ।
विद्यार्थीको क्षमता मापन गर्न यस प्रकारको प्रश्न बढी सफल हुन्छ। यस प्रकारको प्रश्न स्पष्ट खालको हुनुपर्छ। यस प्रकारको प्रश्नमा उत्तरको विकल्प दिँदा कम्तीमा 4वटा दिनुपर्छ र सामान्यतया व्यवहार 4वटा विकल्प दिने प्रचलनको रहेको छ। यसमा प्राप्ताङ्क कुञ्जिकाको प्रयोग हुने भएकाले प्राप्ताङ्क वस्तुनिष्ठ हुन्छ। पहिले एउटा समस्या कथनको रूपमा दिएको हुन्छ र जसमा 4वटा प्रतिक्रियालाई उत्तर विकल्पहरूका रूपमा दिएको हुन्छ। यो परीक्षा बढी विश्वासिलो र वैधता प्रदान हुन्छ। धेरै विकल्पहरू हुने हुँदा यसलाई बहुछनौट परीक्षा पनि भनिन्छ। वस्तुगत परीक्षाहरूमध्ये यो सबभन्दा भरपर्दो मानिएको छ, किनभने विद्यार्थीहरूको विभिन्न स्तरका संज्ञानात्मक उपलब्धिहरू जाँच्न यो परीक्षा बढी उपयोगी हुन्छ। र बहुवैकल्पिक प्रश्न निर्माणका मार्गनिर्देशनहरू। पहिलो भागमा समस्या स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्छ। नकारात्मक रूपमा उल्लेख भएका भाग हटाउनुपर्ने हुन्छ। सही उत्तर समष्टिगत रूपले सही र स्पष्ट हुनुपर्छ। वैकल्पिक उत्तरहरूमध्ये एउटा सही र सर्वोत्तम हुनुपर्छ। सही विकल्पहरूको अनुमान गर्ने शब्द राख्नु हुँदैन। निर्दिष्ट स्पष्ट हुनुपर्दछ। प्रश्नको भाषा सरल र स्पष्ट र छोटो हुनुपर्छ। विकल्पहरू एकै नासको हुनुपर्छ। माथिका सबै वा माथिका कुनै पनि होइनन् जस्ता विकल्पहरू नदिनु राम्रो हुन्छ। बहुवैकल्पिक प्रश्नका उपयोगिताहरू, फाइदाहरू। अब बहुवैकल्पिक प्रश्नका बेफाइदाहरू। विद्यार्थीको गति परीक्षण अनि मूल्याङ्कनलाई विश्वसनीयता र वैधता कायम गर्न अनि धेरै विषयवस्तु समेट्नु परेमा, तार्किक क्षमता र विषयवस्तुको गहिराइमा मूल्याङ्कन गर्नु परेमा। अनि बहुवैकल्पिक प्रश्नका बेफाइदाहरू। प्रश्न निर्माण गर्न कठिन हुने र समय बढी लाग्ने हुन्छ। अनि अनुमानको भरमा पनि कतिपय प्रश्नहरूको उत्तर दिन सक्ने हुन्छन्। अनि मौलिक क्षमताहरू मापन गर्न सकिँदैन। व्यावहारिक सिपहरू मूल्याङ्कन गर्न सकिँदैन। त्यसैगरी अब आइभीमा रहेको छ 4थमा जोड मिलाऊ प्रश्न, म्याचिङ टेस्ट। दुई विषयलाई अलग अलग पंक्तिमा राखी तिनीहरूको सम्बन्धमा आधारमा मिलाउने प्रश्न नै जोडा मिलाउने प्रश्न हुन्। एउटा पदमा दिइएका कुरालाई प्रेमिस वा मूल कुरा वा तिनैसँग मिल्ने गरी दिइएकोलाई प्रत्युत्तर रिस्पोन्स भनिन्छ। जोडा मिलाउने प्रश्नमा तथ्यगत कुरा परीक्षण गर्न सहायता पुग्दछ। यस्ता प्रश्नले दुईवटा वस्तुहरू बीच सम्बन्ध जाँच्न सकिन्छ। जोडा मिलाउने प्रकारका प्रश्न निर्माण गर्दा बायाँतिर क लहर र दायाँतिर ख लहर बनाइएको हुन्छ। क लहरमा प्रश्नहरू वा अधुरा वाक्यहरू हुन्छन् र ख लहरको उत्तर निर्देशन अनुसार सङ्केत गर्ने वा लेख्नुपर्ने हुन्छ। कस्तो प्रश्न निर्माण गर्दा प्रश्न सङ्ख्याभन्दा उत्तरको सङ्ख्या बढी हुनुपर्छ। जोडा मिलाउने प्रश्नहरूमा दुईवटा लहरहरू हुन्छन्। प्रत्येक लहरमा शब्दहरू अथवा वाक्यांशहरू लेखिएका हुन्छन्। पहिला लहरको अगाडि खाली ठाउँ छाडिएको हुन्छ। विद्यार्थीहरूले पहिलो लहरमा उल्लेखित शब्द अथवा वाक्यांशसँग जोडा मिल्ने शब्द अथवा वाक्यांश दोस्रो लहरबाट लिनुपर्छ। अब जोडा मिलाउने प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। जोडा मिलाउने प्रश्नहरू बनाउँदा दुवै लहरका भनाइको सङ्ख्या बराबर हुनु हुँदैन, अर्थात् एउटामा बढी र अर्कोमा घटी हुनुपर्छ। 2. प्रत्येक लहरमा एउटै किसिमका कुराहरू हुनुपर्छ। एउटै लहरमा एकभन्दा बढी किसिमका कुराहरू दिनु हुँदैन। तल एउटा अनुपयुक्त प्रश्नको नमुना दिइएको छ। महाकवि अनि लन्डन, सगरमाथा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, लक्ष्मीप्रसाद देवकोटा, नेपाल सबैभन्दा अग्लो टाकुरो, पाकिस्तान, इङ्ल्यान्ड। अब महाकवि भन्ने बित्तिकै लक्ष्मीप्रसाद देवकोटालाई, अनि सगरमाथा भन्ने बित्तिकै नेपाल, अनि भारतका प्रधानमन्त्री भन्ने बित्तिकै नरेन्द्र मोदी। अब सगरमाथा भन्ने बित्तिकै सबभन्दा अग्लो टाकुरो अथवा भन्ने बुझ्नु पर्यो। त्यसैगरी लन्डन भन्ने बित्तिकै इङ्ल्यान्ड बुझ्नु पर्यो। अब माथि उल्लेखित समूहमा नमुनामा पहिलो लहरमा कवि, राजधानी, हिमाल, पहाड, प्रधानमन्त्री या यी सबै किसिमका होइनन्। यी बेग्ला बेग्लै कुराहरू हुन्। यस कारण अन्दाजले पनि सजिलैसँग जोडा मिलाउन सकिन्छ। शिक्षकले यस्तो प्रश्न सोध्नु हुँदैन। तिनमा रहेको छ पहिलो लहरमा प्रत्येक शब्द अथवा वाक्यांशको अगाडि ठाउँ छोड्नुपर्छ। दोस्रो लहरमा चाहिँ शब्द अथवा वाक्यांश क्रमशः सङ्ख्यामा लेख्नुपर्छ। जोडा मिलाउने प्रश्नको उपयोगिता, फाइदाहरू। तथ्यगत जानकारीको मूल्याङ्कन गर्न अनि तथ्यगत जानकारीको मूल्याङ्कन गर्न दुई विषयवस्तु बीचको सम्बन्ध पहिचान गर्ने, योग्यता क्षमता मापन गर्ने।
अनि एकै किसिमका धेरै प्रश्नहरूको प्रतिनिधित्व गराउन अनि प्रश्नलाई रोचक र आकर्षक बनाउन विभिन्न तथ्य घटना आदिको परीक्षण गर्न अनुमानको भरमा उत्तर मिलाउने प्रवृत्तिलाई कम गर्न। अब जोड मिलाउने प्रश्नका के फाइदाहरू? विद्यार्थीमा कण्ठ गर्ने प्रवृत्ति बढ्ने अनि स्तम्भहरूमा उही प्रकारका पदहरू मिलाउन कठिन हुने अनि स्मरण शक्तिको जाँचमा मात्र बढी जोड दिने विषयवस्तुको गहिरो ज्ञान मापन गर्न नसकिने।